अमेरिका। जताततै हरियाली, सोच्छु सबै हुन् कि माली, पर्दैन है सुन्न गाली, विदेश आछु पहिलोपाली। पर्दैन है सुन्न गाली, विदेश आछु पहिलोपाली। जता हेर्यो मोटर कार, बाटोमा कुराको जाल, दङ्ग पर्दै हेर्दैछु म, यस्तै छ है मेरो हाल। दङ्ग पर्दै हेर्दैछु म, यस्तै छ है मेरो हाल। जता हेर्यो बत्ती देख्छु झिलिमिली तारा जस्तै, बाहिर शून्य जस्तै लाग्छ, भित्र मान्छे देख्छु सस्तै। दौडा दौडी गर्छन् सधैँ, सबै व्यस्त जस्तो लाग्छ। नारा जुलुस भाषण बिना चुनाव देख्दा नौलो लाग्छ। बाहिर मान्छे फाटफुट, सधैँ कर्फ्यू लागे जस्तो, डलर किनी सामान किने तर किन लाग्यो सस्तो। रेल चढ्न भनी गए जमिन मुनि चल्ने रहेछ, टिकट लिन भित्र पसे कोठा सुनसान रहेछ। देखे एउटा सानो प्वाल, पैसा झार्ने रहेछ ठाउँ, हातमा नोट ठुलो थियो, पैसा साट्न कहाँ जाउँ। अल्मलिँदै हेर्दै गएँ पैसा साट्ने, अल्मलिँदै हेर्दै गएँ पैसा त्यही साट्न पाएँ। टिकट निस्क्यो मेसिनबाटै रेल चढ्नतिर आएँ। मेसिनले नै टिकट जाँच्यो अनि मात्रै ढोका खोल्ने। मेसिनले नै टिकट जाँच्यो अनि मात्र ढोका खोल्ने, नत्र आग्लो बन्द हुन्छ कसले छेक्ने कसले ढाक्ने, नत्र आग्लो बन्द हुन्छ कसले छेक्ने कसले ढाक्ने। सामान किन्न पसल जाँदा मूल द्वार आफै खुल्यो, भित्र पसे सरासर ढोका आफै बन्द भयो। बजार जत्रै एउटै घर, सामान भित्र टन्नै रहेछ, चोरी हुन पाउन रे, थाहा हुने यन्त्र रहेछ। वृद्ध वृद्ध अनाथलाई सरकारले जिम्मा लिने, पैसा तिरी माफी हुन्न अपराध गर्यो भने, पैसा तिरी माफी हुन्न अपराध गर्यो भने। पार्क घुम्न भनी गए, पार्क घुम्न भनी गए, दृश्य स्वर्ग जस्तै लाग्यो, हाम्रा आदि कविजीको कान्तिपुरी याद आयो। अर्ध नाङ्न फेसन देख्दा हामीलाई लाज लाग्ने, केटा हुन् कि केटी हुन् खै छुट्याउनै गाह्रो पर्ने। कहिले पनि नदेखेको समुद्रको छाल भन्दै हेर्न गए किनारामा, देखे जोडा जोडी सस्तै। स्वतन्त्र छन् उन्मुक्त छन् बुझे संस्कृति नै यस्तै। स्वतन्त्र छन् उन्मुक्त छन् बुझे संस्कृति नै यस्तै। काम गर्दा परिश्रमी रमाइलो चाहिने बढी, स्वतन्त्र छन् सबै वर्ग भिन्न छैन कतै पनि। अधिकार बराबरी कतै छैन घटी बढी, आफ्नो धुनमा मग्न हुन्छन् लिन्नन् चासो अरूप्रति, आफ्नै धुनमा मग्न हुन्छन् लिन्नन् चासो अरूप्रति। मेसिनबाटै काम हुने धेरै दुःख देखिँदैन, मङ्गल ग्रह चन्द्रमामा पुग्नु कुनै नौलो होइन। धरती आकाश ढुङ्गा माटो वनस्पति उस्तै रहेछ, मान्छे सबै उस्तै लाग्यो ठुलो प्रविधि पो रहेछ। मान्छे सबै उस्तै लाग्यो ठुलो प्रविधि पो रहेछ। धन्यवाद। यो कविता भर्खरै अमेरिका आएको बेला 2002 मा लेखिएको हो। धन्यवाद।